नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेन्टर आईटी को युट्युब च्यानलमा। आज म तपाईहरुलाई ट्याब्लूको डेस्कटप भर्जन डाउनलोड गर्ने, इन्स्टल गर्ने र ट्रायल एक्टिभेट कसरी गर्ने देखाउन गइरहेको छु। तपाईहरुलाई यदि ट्याब्लूको भर्जन लङ टाइम सम्म चलाउनु छ भने अलिकति अगाडिको भर्जन डाउनलोड गर्नुहोला। किन भन्दाखेरि हरेक भर्जनमा ट्याब्लूले 14 डेजको ट्रायल दिने गर्दछ। यदि तपाईले लेटेस्ट भर्जन डाउनलोड गर्नुभयो भने तपाईले जम्मा 14 दिनको मात्रै पाउनुहुन्छ र अर्को भर्जन कुर्नुपर्ने हुन्छ। जबकि मैले अगाडिको डाउनलोड गर्ने भने त्यसपछि अर्को डाउनलोड गर्छु, फेरि 14 डेजको पाउँछु, फेरि अर्को डाउनलोड गर्छु, फेरि 14 डेजको पाउँछु। यसरी मैले धेरै दिन ट्याब्लूको फुल भर्जन चलाउन पाउँछु। सो के गर्नुस् भन्दाखेरि ट्याब्लू भर्जन लिस्ट गर्नु होला। सो अल रिलिज गर्दिए। अब लेटेस्ट भयो यो है। हामी के गरौँ त अलि अगाडिको भर्जन डाउनलोड गरौँ। हेर्नु होला, अब म अलि अगाडिको भर्जन लिन्छु, जस्तै पहिलो भर्जन लिँदै छु। डाउनलोड गरिदिनु होला। लगइन गर्नु भनेको छ। सो हामी के गरौँ त पहिले सुरुमा साइन अप नै गर्नुपर्ने हुन्छ। क्रिएट माई अकाउन्ट। ओके, कन्फर्म गरिदिनुस्। क्रिएट माई अकाउन्ट गरिदिनुस्। ओके, क्रिएट अकाउन्ट गर्न खोज्दाखेरि मेरो ट्याब्लू पब्लिकको लगइन थियो, सायद त्यही भएर उसले चाहिँ मलाई लगइन गर्नु भनेर देखायो। सो लगइन गरौँ। लगइन गरिदिउँ। अब डाउनलोड गरिदिउँ। यदि तपाईको साइन अप भएको छैन भने एकचोटि साइन अप गर्नुपर्ने हुन्छ। 64 भर्जन देखाएको छ र म म्याकको लागि गर्दैछु। सो विन्डोज र म्याकको एकदमै सिमिलर हुन्छ। सो म चाहिँ अहिले म्याकको लागि गर्दैछु। तपाईहरु विन्डोज हुनुहुन्छ भने विन्डोजको लागि गर्नुहोला। अब हामी एकैछिन कुर्नुपर्ने हुन्छ। फाइल डाउनलोड भइसकेको छ। अब हामी यसलाई इन्स्टल गरौँ। ओके, हामी प्रोसेसमा छौँ। कन्टिन्यू गरिदिउँ। लाइसेन्स एग्री गर्नुपर्ने भनेको छ। हुन्छ, हामी एग्री गर्छौँ। 1.9 GB को स्पेस चाहिँदो रहेछ। ओके, इन्स्टल गरिदिउँ। पासवर्ड दिइदिनु होला। इन्स्टलेसन कम्प्लिट भइसकेको छ। यसलाई क्लोज गरौँ। एकछिन म यो फाइल राख्न चाहन्छु। अब सफ्टवेयर ओपन गर्नको लागि कमान्ड स्पेस थिच्नुस्। ओके, ट्याब्लू डेस्कटप ओपन गरौँ। ओके, आफ्नो डिटेल दिनु होला। यति दिइसकेपछि अब तपाईँ स्टार्ट ट्रायल गर्न सक्नुहुन्छ। स्टार्ट ट्रायल भइसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ सबै यो जुन डेटा इम्पोर्ट गर्ने मेथडहरू सबै दिइएको छ। यदि तपाईँ पब्लिकमा हुनुहुन्छ, ट्याब्लू पब्लिकमा भने यसमा केही लिमिटेड डेटा सोर्स मात्र हुने गर्दछ भने अब हेर्न सक्नुहुन्छ मसँग सबै डेटा सोर्स आइसकेको छ। यति भइसकेपछि तपाईले ट्याब्लू डेस्कटपलाई फुल फ्लेजमा चलाउन सक्नुहुन्छ। अब यदि तपाईको ट्रायल एक्टिभेट भएको जुन सक्यो भने के गर्नुस् भन्दाखेरि यो पछि जुन अर्को ट्याब्लू डेस्कटप छ भर्जन त्यो डाउनलोड गर्नु होला। यो अनइन्स्टल गरेर त्यसलाई इन्स्टल गर्नु होला। त्यसपछि तपाईले फेरि अर्को 14 डेजको पाउन सक्नुहुन्छ। यसै गरी भर्जन मिलाउँदै जानुभयो भने तपाईले लङ्गर डेजको लागि ट्याब्लू चलाउन सक्नुहुन्छ। हस्त, धन्यवाद।